दशैं विश्वभरि हिन्दूहरूको ठुलो पर्व हो। हिन्दूहरू दुर्गाको पूजा गर्छन् र प्राचीन कालदेखि नै आफूभन्दा ठुलाबाट टिका र आशीर्वाद प्राप्त गर्छन्। दशैं उत्सवको पछाडि धार्मिक विश्वास छ। धार्मिक पक्ष पछाडि दुई मिथकहरू छन्। हिन्दू पौराणिक कथा अनुसार महिषासुर नामको राक्षसले मानिसहरूमा पीडा र कष्ट ल्याए। महिषासुर एक संस्कृत शब्द हो जुन महिषाको अर्थ हो भैँसी र असुरको अर्थ राक्षस वा भैँसी राक्षस। ऊ भैँसी र असुरको मिलनबाट जन्मेको थियो, त्यसैले ऊ आफैको इच्छामा मानव र भैँसीको रूप बदल्न सक्ने क्षमता राख्थ्यो। उनी भगवान ब्रह्माका कट्टर उपासक थिए। महिषासुरले वर्षौँको प्रार्थना गरेपछि ब्रह्मा अन्त खुसी भए र उनलाई एउटा इच्छा प्रकट गर्न पेश गरे। महिषासुरको चाहना थियो कि उनलाई कुनै पनि पुरुष, मानिस वा देवताहरूले मार्न नसकुन्। ब्रह्माले उनलाई यो इच्छा प्रदान गर्नुभयो। एक असुरको रूपमा महिषासुरले देवहरूको विरुद्ध युद्ध चलाए, किनकि देव र असुरहरू निरन्तर द्वन्द्वमा थिए। महिषासुरले यो वरदान पाएको थिए कि कुनै पुरुषले उनलाई मार्न सक्दैनन्। देवताहरू र राक्षसहरूको विरुद्ध लडाईँमा इन्द्रको नेतृत्वमा रहेका देवहरूको महिषासुरले पराजित गरे। यी असुरहरू वा राक्षसहरू यति शक्तिशाली भए कि तिनीहरूले परमेश्वरलाई पनि परास्त गरे। सबै देवताहरू भगवान ब्रह्मालाई भेट्न गए र ब्रह्माले त्यसपछि भगवान विष्णु र भगवान शिवलाई भेट्न बोलाए। त्यसपछि ब्रह्मा, विष्णु र शिवले देवी दुर्गालाई जन्म दिनेका लागि आफ्नो सबै शक्तिहरू एकसाथ गरे। देवी दुर्गा सिंहलाई सवार गर्छिन् र महिषासुरसँग लड्न जादुगरी हतियारहरू बोक्छन्। महिषासुरले आफ्नो आकारलाई फरक जनावरमा परिणत गरिन् र उनलाई बहकाइन्। अन्तमा जब ऊ भैँसीमा परिणत भयो, देवी दुर्गाले उनलाई उनको त्रिशूलले छुरा प्रहार गरिन् र त्यो नै महिषासुरको अन्त्य भयो। 9 दिन र रात लडेपछि देवी दुर्गाले अन्तमा राक्षसलाई मार्यो र सारा देश बचायो। दुर्गाले यसो गर्न सफल भइन् किनकि उनी न त पुरुष हो न त देव नै, तर एक देवी। देवी दुर्गाले राक्षसलाई मारे र सबै मानिसहरूलाई राहत दिए। दशैं त्यो पर्व हो जुन दुष्टमाथि सत्यको विजयको प्रतीक हो। नवरात्रमा दुर्गाको पूजा गर्नु पुरानो परम्परा हो। दशैं दिनको सुरुको 9 दिनमा दुर्गा र महिषासुरको बीचको युद्धको दिनहरू हो र 10औं दिनमा महिषासुरले देवी दुर्गासँग युद्ध हारेको। अर्को धार्मिक पक्ष भने रामायणको महाकाव्य हो जुन भगवान राम विष्णुको अवतारले रावणमाथि विजय प्राप्त गरे जुन एक दुष्ट राजा थिए। यो विजय देवी दुर्गाको आशीर्वादबाट मात्र सम्भव भएको थियो। रावण राक्षसको हत्या गर्नु अघि भगवान रामले देवी दुर्गाबाट आशीर्वाद लिन चण्डी होम यज्ञ गर्नुभयो। देवी पुराणमा उल्लेख छ कि रामले अश्विन शुक्ल नवरात्रिमा विजयादशमीको अवसरमा लङ्कामा रावणको विरुद्ध युद्ध चलाउन प्रस्ताव गरेका थिए। त्यस्तै पद्म पुराणमा उल्लेख छ कि रामले रावणलाई चैत्र शुक्ल चतुर्दशीको दिनमा मारेको थियो। यस दिन भगवान रामले 10 टाउको भएको रावणको हत्या गरे जसले भगवान रामकी श्रीमती सीतादेवीको अपहरण गरेको थिए। दशैले दुष्टमाथि न्यायको विजयको प्रतीक दिन्छ। प्रेतहरूमाथि परमेश्वरको शक्तिको विजय विजयादशमीको मुख्य विषय हो। चङ्गा उडाउन देवताहरूलाई अब पानी पर्न नदिन भनेर सम्झाउनको लागि गरेको मान्यता छ। दशैंमा टिका लगाउँदा जप्ने मन्त्रहरूले समानतालाई प्रतीक गर्दछ र जप्ने क्रममा पुरुष र महिला बराबर भएको धारणा दिन्छ। फुलपाती जुन दशैंको 7औं दिन हो नेपालको एकीकरणसँग जोडिएको छ। फुलपातीलाई गोर्खाबाट काठमाडौँ ल्याउने प्रक्रिया अहिले नेपाल एकीकृत भएको तथ्यको प्रतीक हो। यस उत्सवमा पशु बलिदानहरू सामान्य हो र दिव्य र राक्षसी शक्तिहरू बीचको पौराणिक लडाइँहरूलाई मनाउने विश्वास गरिन्छ। वधहरूले हाम्रो पशु गुणलाई बलिदानको प्रतिनिधित्व गर्दछ। यद्यपि यो अत्यधिक बहस भइरहेको छ कि यो मूर्खता हत्याहरूले
जनावरहरूको गुणहरू हटाउँछ वा तिनीहरूलाई बढाउँछ। चङ्गा र टिका जस्तै अग्लो बाँसको पिङ दसैँको उत्सवको पर्यायवाची हुन्छ। दुवै खुट्टा जमिनबाट छुटकारा पाउन र कम्तीमा वर्षमा एक पटक हावामा हुनुपर्छ भन्ने विश्वास गरिन्छ। जमराको वैज्ञानिक महत्त्व धेरै छ। यसले धेरै रोगहरू निर्मूल गर्नमा मद्दत गर्दछ। यो एक महत्त्वपूर्ण जडीबुटी हो जसले चिलाउने र घामले डढेको पनि निको पार्छ। विजयादशमी भनेको हाम्रो दिमाग बोली र शरीरमाथि विजय, साथसाथै रिस अवहेलना र ईर्ष्यामाथि विजय हो। तसर्थ दसैँ उत्सवलाई आध्यात्मिक रूपमा मनाउनु भनेको हाम्रो दिमाग शरीर र बोली नियन्त्रण गर्नु र क्रोध अवहेलना र ईर्ष्या जस्ता कुकर्मबाट छुटकारा पार्नु हो। धन्यवाद।